गुड मर्निङ। आज चाहिँ म अलिकति डिफ्रेन्ट टपिकमा हजुरहरूको माझमा आइरहेको छु। यो आउनुको मेन रिजन चाहिँ यो हामी लकडाउन कोभिड-19 को जुन चाहिँ लकडाउन सकेपछि अब भोलिको दिनमा हामीलाई नर्मल लाइफमा जानुपर्ने छ है। र यो कुराहरूको लागि एक दुईवटा म कुरा राख्न चाहन्छु र हजुरहरूले पनि अब कतिजनालाई त बोरिङ हुन्छ र पनि अब यो सुन्यो भने भोलिको दिनमा कुनै दिन काम लाग्ला कि भनेर अब मेरो जुन चाहिँ सोचाइ छ हजुरहरूको अगाडि राख्न चाहन्छु है। र अब जस्तै हाम्रो के अरे यो लकडाउन पछाडि जुन चाहिँ इकोनोमी छ, इकोनोमीलाई पुरा एफेक्ट गरेको छ, इकोनोमीलाई पुरा एफेक्ट गरेको छ र गर्छ। र कुन चाहिँ सेक्टरलाई यसले मेन ह्याम्पर गरेको छ भने जस्तै म्यानुफ्याक्चरिङ, सानोदेखि लिएर ठुलो ट्रेडहरूलाई है, ट्रान्सपोर्ट अब ट्रकदेखि लिएर ट्याक्सीदेखि लिएर सबैलाई है, टुरिज्म सेक्टरमा, एजुकेसन सेक्टरमा, हेल्थ केयर सेक्टरमा, यिनीहरू चाहिँ मेन जुन चाहिँ हामीलाई इम्प्याक्ट भएको मेन उयो चाहिँ यो सेक्टर हो। र यसलाई कसरी हामीले रिभाइभ गर्ने र कसरी हामीले डे टु डे जुन चाहिँ हामी अहिले छौँ त्योभन्दा स्ट्रङ भएर निक्लिने भन्ने अब एक दुईवटा कुरा राख्दछु। अब कतिजनाले यसलाई राम्रै सोच्नुहुन्छ, तर कतिजनालाई यो बोरिङ लाग्छ, किनभने जतिजना अब उनीहरूको रेगुलर सोर्स अफ इन्कम आइरहेछ उहाँहरूलाई चाहिँ अलिक बोरिङ हुन्छ। तर जो मान्छेलाई एफेक्ट गरेको छ र गभर्मेन्टलाई पनि अहिले एउटा रेस्पोन्सिबल गभर्मेन्ट भएर उहाँहरूले जुन चाहिँ पाराले अहिले स्टेटलाई अगाडि बढाइराख्नु भएको छ, यो गभर्मेन्टलाई पनि धेरै सोच्ने कुरा आउँछ। किनभने भोलिको दिनमा हामी चाहिँ आफ्टर इफेक्ट जुन चाहिँ भन्छ, अब त्यो भइसकेको पछाडि के इफेक्ट छ यसमा चाहिँ ठुलो कन्सर्न हुन्छ, मान्छेलाई सुर्ता हुन्छ। किनभने यसले एउटा कुरा चाहिँ जब लसेसहरू धेरै हुन्छ, अनइम्प्लोइमेन्ट बढ्छ। र यो अनइम्प्लोइमेन्ट बढ्दाखेरि के हुन्छ, अब के अरे लोन लिएर मान्छेले एउटा फ्याक्ट्री खोलेको छ, त्यो बन्द हुँदा के हुन्छ, लिक्विडेट हुँदाखेरि के हुन्छ, यो कुराहरू धेरैवटा कुरा छ। र एक दुईवटा कुरा हामी गरौँ है आज। र कतिजनालाई इन्ट्रेस्टिङ लाग्छ, कतिजनालाई यो बोरिङ पनि लाग्छ, तर इच एन्ड एभ्री सेक्टरमा ह्याम्पर हुनु जाँदैछ यसले गर्दा। र यो हामीले कसरी इक्वलाइज गर्ने, कसरी एउटा पब्लिक पार्टिसिपेसन गर्ने, कतिजना लाइक माइन्डेडहरू हुनुहुन्छ, कतिजना पढेको इकोनोमिस्टहरू हुन्छ, कतिजना MBA गरेर घर घरमै बस्नु भइरहेछ, कतिजनाले काम पाउनु भएको छैन। यो सबै सेक्सन अफ द सोसाइटी, इभन यो ट्रेड्स पर्सनहरू जतिजनाले दोकान चलाइरहनु भएको छ उहाँहरू सबैजनाको पार्टिसिपेसन चाहिन्छ है। र यो कसरी हामीले अपलिफ्ट गर्ने र हामी कसरी स्ट्रङ हुने भन्ने हाम्रो म एउटा सोचाइ लिएर म आएको छु है। तपाईँहरूलाई कस्तो लाग्छ अब यसमा कमेन्ट पनि गरिदिनुहोस् र तपाईँहरूको सजेसन फिडब्याक क्रिटिसाइज पनि गर्दा हुन्छ है। तर अब यो कुराहरू लिएर जस्तै यो आफ्टर इफेक्ट भएपछि जस्तै अब माइग्रेन्ट लेबरहरू जुन चाहिँ छ, यिनीहरू चाहिँ हाम्रो लागि एउटा ब्याकबोन अफ द सोसाइटी हो। यो इकोनोमीमा जुन चाहिँ छ अहिले जस्तै हाम्रो बाहिरबाट अब मान्छेहरू काम गर्नु आएको छ सानो दर्जामा, किनभने हाम्रो मान्छेले हामीले त्यो काम गर्नु सक्दैन, किनभने हाम्रोमा स्किल छैन। तर उहाँहरू जानु भएपछि के हुन्छ, अब भोलि कन्स्ट्रक्सन इन्डस्ट्रिज जुन चाहिँ हाम्रो इकोनोमीमा सेन्ट्रल गभर्मेन्टले जति अब अहिले दिनुभएको छ त्यो माथि तल भयो भने यो प्रोजेक्ट्स र वेलफेयर स्किममा के हुन्छ त। अब कतिजना त कन्ट्र्याक्ट गरेर धेरैजना यहाँनिर बसिरहनु भएको छ। यो कन्ट्र्याक्टहरू गर्नेको के हुन्छ भोलिपछि, जस्तै अब भोलिको दिनमा हाइड्रल पावरहरू चलिरहेछ, त्यसमा पेटी कन्ट्र्याक्टर्सहरू हुनुहुन्छ,
कतिजनाको ट्रान्सपोर्टेसन चलिरहेछ त्यहाँनिर है। अब यो कुराहरू सबै लिएर हामी एक दुईवटा कुरा राखौँ र यसलाई चर्चा गरौँ, चर्चा गरौँ र यो सबै एज अ रेस्पोन्सिबल सिटिजन हामीले चाहिँ कसरी हुन्छ यसलाई अगाडि बढाउने हामी यो सोचौँ है। अब एउटा चाहिँ यो जुन चाहिँ कोभिड-19 को लकडाउन भयो यसले चाहिँ हामीलाई ठुलो लेसन दिएको छ। किन लेसन दिएको छ भने हामीलाई चाहिँ अहिले रियलाइज भयो कि हाम्रो हेल्थ सेक्टर चाहिँ हामीले नट अप टु द स्ट्यान्डर्ड अफ वाट वी वान्ट। सिक्किममा जुन चाहिँ स्ट्यान्डर्ड छ त्यसको मान्छेलाई जुन चाहिँ एउटा नर्मल उयोमा छ त्यो स्ट्यान्डर्डमा छैन रहेछ। यो कुनै गभर्मेन्टलाई क्रिटिसाइज गरेको होइन, कसैलाई पनि म चाहे पास्ट गभर्मेन्ट होस् प्रेजेन्ट गभर्मेन्ट होस् उहाँहरूलाई मैले क्रिटिसाइज गर्न आएको होइन, तर इन फ्युचर के गर्ने हामीले भन्ने एउटा सबै सिटिजनको एउटा गभर्मेन्टको ले हामीले जोइन्ट एफोर्ट लाएर यसलाई चाहिँ कसरी इम्प्रोभाइज गर्ने, यसलाई कसरी राम्रो बनाउने भन्ने मात्रै कुराहरू लिएर आउँदैछु है। अब एउटा कुरा हेल्थ सिस्टममा मैले के देखेँ भने यसपालि मलाई के फिल भयो भने हाम्रो मान्छेहरू चाहिँ बहुतजना मान्छे बाहिर गएर हेल्थ ट्रिटमेन्टको लागि गइरहेछ र एउटा डायलिसिस मेसिनधरि हाम्रोमा अप टु द स्ट्यान्डर्ड नभएकोले गर्दा, टेक्निसियन नभएकोले गर्दा र हामीले कुनै दिन कम्प्रोमाइज गरेको, हामी आफै कम्प्रोमाइज गरेकोले गर्दाखेरि यो डायलिसिस हामीले पाउनु सकेन र अहिले पनि हाम्रो भित्र मान्छे ल्याउने भन्दाखेरि अहिले हामीलाई के फिल भयो भने हामीले ल्याउनु सक्दैन र +91910102 सरी अलिकति डिस्टर्ब भयो र यो हेल्थ सिस्टमलाई हामीले कसरी राम्रो बनाउने र अब हेल्थ सिस्टमको एक दुईवटा कुरा गरौँ। जस्तै हाम्रोमा एउटा मणिपाल छ। अब मणिपाल जस्तै हाम्रो जब चाहिँ हाम्रो स्टेट गभर्मेन्टले एउटा वर्ल्ड क्लास हाम्रो हस्पिटल बनाउनु भयो भने दार्जिलिङ कालिम्पोङमा नभएको मान्छे पनि हाम्रो हेल्थ टुरिज्म हुनसक्छ र त्यहाँबाट हाम्रोमा रिसोर्स आउनसक्छ, पैसा आउनसक्छ र उहाँहरूलाई पनि टाढो जानु परेन, तल दिल्ली भेल्लोरतिर जानु परेन। त्यो खालके क्लासको एउटा हामीले हस्पिटल, हामीले हेल्थ सिस्टम, हेल्थ केयर बनाउनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। सेकेन्ड कुरो एजुकेसनमा पुरा फोकस गर्नुपर्छ। किनभने अब अहिले हेर्नुहोस् एउटा इक्जाम्पल, मणिपालले डक्टर पढाइरहेछ, उनीहरूको लागि एउटा रिसोर्स पनि भयो, प्लस उहाँहरूले हाम्रो नानीहरूलाई डक्टर नर्सेसहरू पनि बनायो। यसले गर्दाखेरि अब हाम्रो पनि के भइरहेछ, जति स्टुडेन्टहरू बाहिर फस्नु भयो यसपालि स्ट्यान्डर्ड भयो, यो हाम्रोमा एजुकेसन सिस्टम पनि हाम्रो अलिकति नट अप टु द स्ट्यान्डर्ड भएर उहाँहरू जानुभएको। अब यो पनि हामीले कसरी हुन्छ यसलाई गर्नु पऱ्यो। अर्को सोसियल सिक्युरिटी। अब सोसियल सिक्युरिटी चाहिँ किन भन्दैछु, यो चाहिँ कसलाई फरक पर्छ, जो मान्छेको रेगुलर सोर्स अफ इन्कम छैन र सानो काम गर्ने, जस्तै फ्याक्ट्रीमा काम गर्ने, डे टु डे वेजेस गर्ने, उनीहरूलाई चाहिँ प्रब्लम भइरहेछ र यसपालि कसलाई बेसी हिट भयो भने उहाँहरूलाई हो, यो गरिबहरूलाई हिट भएको छ र यो गरिबहरूले पनि बुझ्नुपर्छ कि अब चाहिँ हाम्रो इट्स हाई टाइम हामीले चाहिँ सोसियल सिक्युरिटीमा फोकस गर्नुपर्छ कि भोलिको दिनमा माथि तल भयो भने एटलिस्ट वी आर सेफ भन्ने उहाँहरूले पनि सोच्नुपर्छ। र जसको रेगुलर सोर्स अफ इन्कम छ, जस्तै रेगुलर एम्प्लोयरले पनि उहाँहरूको लागि अलिकति बुझेर तपाईँहरूले पनि अलिकति यसलाई वर्कआउट गरिदिनुहोस् भन्ने मेरो एउटा रिक्वेस्ट जस्तो हो। र अर्को चाहिँ इमर्जेन्सी सर्भिस, तर इट हेज टु बी अ भोलिन्टरी। भोलिको दिनमा कुनै पनि चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे मन्त्री होस्, चाहे जो पनि होस्, एभ्री इन्डिभिजुअल, चाहे कार्पेन्टरदेखि प्लम्बरदेखि कोही पनि यो इमर्जेन्सी सर्भिसमा चाहिँ भोलिन्टरी उनीहरू छ भने यसपालिको जस्तो पेन्डेमिक भयो र कुनै पनि नेचुरल डिजास्टर, भोलिको दिनमा अर्थक्वेक भयो, ल्यान्डस्लाइड भयो, कुनै पनि कुरा यस्तो कुरा भयो भने चाहिँ हामी वी हेभ टु बी वेल प्रिपेयर्ड कि वी डोन्ट हेभ टु डिपेन्ड अपन अदर पिपल। भोलि घरबाटै निक्लिन सक्नु पऱ्यो र यो पनि मेरो लागि इम्पोर्टेन्ट लागेर मैले अब चाहिँ दिस इज द राइट टाइम। हाम्रो सरकारले चाहिँ अब यो मैले आज बोलेको कारण चाहिँ के हो भने यो चाहिँ राइट टाइम जस्तो लाग्यो कि अब चाहिँ हामीले यस वी हेभ टु कन्सन्ट्रेट अन दिस वान भनेर चाहिँ हामीले कसरी हुन्छ यसलाई चाहिँ हुन त मैले भनेको यो इट्स बिन अलमोस्ट 10 years अघि अब मान्छेले डिडन्ट टेक इट सिरियसली। तर अब चाहिँ फिल हुनु पऱ्यो, मान्छेलाई पनि मान्छेले रियलाइज गर्नु पऱ्यो कि वाट इज हेल्थ। हेल्थ भनेको सबभन्दा इम्पोर्टेन्ट हो।
यो कसरी गर्ने र अब एउटा हाम्रो चान्स पनि हो। यो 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 यस्तो खालके भयो यो कोभिड-19ले चाहिँ हामीलाई एउटा टर्न मात्रै गरिदिएको हो क्या। यसलाई डाइभर्ट गरिदिएको होइन र कसैले पनि सुर्ता गर्नु पर्दैन कि अब चाहिँ हामीले कसरी यो कोभिड-19 भोलिपछि कोरोना भाइरससँग पनि लडेर बस्नु सिक्नुपर्छ हामीले कसरी। अब जस्तै सफा बस्नु पनि एउटा सिकायो, जहीँ तहीँ नथुक्नु पनि सिकायो, के अरे सोसियल डिस्टेन्सिङ गर्नु पनि सिकायो, कतिवटा डिसिप्लिन पनि सिकायो यसले हामीलाई हो। र म के भन्छु भने हामीले कसरी अब यसलाई, किनभने यो त पार्ट अफ लाइफ, मैले अस्तिदेखि भनिरहेको थिएँ नि, भाइरस भने त आउँछ जान्छ, तर योसँग कसरी कोप अप गर्ने, कसरी बस्ने, कसरी यसलाई लड्ने भन्ने हाम्रोमा त्यो पनि सल्युसन आउनु पऱ्यो। र हाम्रो मान्छेहरूले पनि अब सोचिदिनु पऱ्यो है, अब के गर्ने, हामीले कसरी गर्ने। अन्त यो इकोनोमी जुन चाहिँ रिभाइभ गर्नुको लागि चाहिँ अब मेरो हो, यो हजुरहरूको कस्तो छ र उहाँहरूले पनि अब एक दुईवटा नयाँ अप्रोचहरू चाहियो हामीलाई। अब यो किनभने यो जुन चाहिँ लकडाउन चाहिँ कहिले पनि भएको थिएन, यस्तो इकोनोमीमा कहिले पनि फरक परेको थिएन। सो दिस इज अ न्यू टाइप अफ थिङ। र गभर्मेन्ट र जनताले पनि के सोच्नु पऱ्यो भने अब नयाँ खालको अप्रोचले यसलाई चाहिँ अपलिफ्ट गरेर हामी चाहिँ त्योभन्दा पहिला जस्तो थियो त्योभन्दा स्ट्रङमा पुग्नु सक्नुपर्छ भनेर भन्न चाहन्छु। जस्तै एक्सपर्ट र स्टेक होल्डरले हामीले सोच्नु पऱ्यो र यो एउटा थिङ्क ट्याङ्क बनाएर ब्रेन स्टर्मिङ गर्नु पऱ्यो। हाम्रो बिचमा चाहिँ चर्चा गर्नु पऱ्यो, के गर्दा ठिक हुन्छ, कसो गर्दा। जस्तै अहिले इन्डिया गभर्मेन्टले द टेक्नोलोजी इन्फर्मेसन फोरकास्टिङ एन्ड एसेसमेन्ट काउन्सिल भनेर खोल्नु भएको छ। यो पनि त्यही हो। र हामीले सिक्किमले पनि हामीले यो गर्नु पऱ्यो। र हामीले जस्तै मेक इन इन्डिया जस्तै गभर्मेन्ट अफ इन्डियाले बनाएको छ, त्यस्तै हाम्रो सिक्किममा पनि अब जस्तै इम्पोर्ट जुन चाहिँ घटाउनुको लागि चाहिँ के सल्युसन छ, त्यसको लागि हाम्रो के बाहिरबाट बेसी आउँदैछ। अब जुन चाहिँ कुरो बनाउनै नसक्ने त भिन्दै कुरो, तर साग सब्जीदेखि लिएर यो त सबै बाहिरबाट आउँदैछ। अब यसलाई कसरी हामीले मिनिमाइज गर्ने, अब ल्याउँदै नल्याउने होइन, तर कसरी हाम्रो सिक्किममा प्रोडक्सन गरेर मिनिमाइज गर्ने, अब यस्तो कुरोहरू पनि सोच्नु पऱ्यो। र पब्लिक डिस्ट्रिब्युसन है, यो सिस्टम चाहिँ प्रपर हुनु पऱ्यो र ट्रान्सपेरेन्ट हुनु पऱ्यो। अब हुन त अब सरकार यसपालि म देख्दैछु पोजिटिभ भएर ट्रान्सपेरेन्ट रहेछ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। किनभने अस्ति यो बजेट आएको जुन चाहिँ छ त्यो पनि ट्रान्सपेरेन्ट हुनुहुन्थ्यो। र अब हाम्रो जनताले पनि के सोच्नु पऱ्यो भने अब हामीले सोसाइटीलाई के दिने, के सरकारकोबाट मात्रै नलिने। सरकारकोमा पैसा जुन चाहिँ बजेट आयो त्यो चाहिँ एक एक पैसा एक एक कन्ची चाहिँ एभ्री सिटिजनको टाउकोको हो त्यो। र त्यसलाई कसरी मिनिमाइज गरेर खर्च गर्ने, एउटा रेस्पोन्सिबल सिटिजन भएर कसरी हामीले चाहिँ यो पैसालाई चाहिँ कलेक्ट गरेर ठिक्कै कुरामा हाल्ने। जस्तै हेल्थ सिस्टम, एजुकेसन सिस्टम, इन्फ्रास्ट्रक्चर, यो सबैको लागि हाम्रो चाहिँ हामीले सोचेर हामीले पनि सरकारलाई अब यो कुराहरू भन्नु सक्नुपर्छ र सरकारले पनि पोजिटिभ भएर लिइदिनुपर्छ। अब जस्तै इफेक्टिभ हेल्थ केयर, रुरल हेल्थ केयर, अब गाउँ बस्तीमा अब हेल्थ सिस्टम हाम्रो कसरी त्यसलाई राम्रो बनाउने, त्यस्तो कुराहरू, एजुकेसन सिस्टम कसरी राम्रो बनाउने भनेर त्यस्तो सिस्टमहरू अब सोच्नु पऱ्यो हामीले। र अर्को कुरा चाहिँ अब यो जुन चाहिँ तपाईँको के अरे प्रब्लम सल्भिङहरूको कुरा आउँछ है, अब यसमा चाहिँ हामीले एउटा कुरो चाहिँ के राख्नुपर्छ भने कसरी हुन्छ यो इकोनोमी सेयर गर्ने। जस्तै अब एउटा कुरा भनौँ न, अब एउटा गोल्डलाई भनौँ न, इट्स अ डेट इन्भेस्टमेन्ट। किनभने गोल्डलाई चाहिँ त्यसलाई मेन्टेनेन्स पनि लागेन, त्यसलाई ट्याक्स पनि लागेन, र त्यसले चाहिँ सोसाइटीलाई केही पनि दिएन। घरमा यो भित्र आलमारीभित्र राख्नु र जब फङ्सन हुन्छ त्यति बेला लाउनु मात्रै हो। वेयरएज तपाईँले एउटा इकोनोमीमा सेयर गर्ने चिज किनेको छ, सपोज एउटा गाडी नै किन्नुभयो भने पनि त्यसको वेयर एन्ड टेयर हुन्छ, त्यसको टायर चल्छ, मेकानिककोमा जानुपर्छ, मेकानिक चल्छ, टायर दोकान चल्छ, पेट्रोल स्टेसन चल्छ, गभर्मेन्टलाई एभ्री इयर त्यसले ट्याक्स दिन्छ, इन्सुरेन्स कम्पनी चल्छ। र यो कुराहरू चाहिँ हामीले पनि राखेर अब यो कुराहरू पनि तपाईँहरूले सोच्ने बेला भयो, वेदर द्याट इज रेलिभेन्ट अर नट। र कसरी हामीले एकअर्कामा यो इकोनोमी सेयर गर्ने है, र कसरी हुन्छ अब यो धनी र गरिबको जुन चाहिँ ग्याप छ त्यसलाई ब्रिज गर्ने। र धनी यता माथि, गरिब चाहिँ यस्तो मुनि नहोस् कि, तर अलिकति भए पनि त्यसलाई कसरी हुन्छ यसो हुनुको लागि हामीले एउटा वे आउट निकाल्नुपर्छ।
र सरकारले पनि अब चाहिँ यो कुराहरू भएन भने चाहिँ भोलिको दिनमा के हुन्छ भने क्राइम, डिकोइटी, अब यस्तो कुराहरू चाहिँ हुन्छ। धनी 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 भयो, गरिब गरिबै भयो भने भोलिको दिनमा यस्तो कुराले धेरै यो सोसाइटीमा, यो एउटा स्टेटमा एउटा फरक पर्न जान्छ है। र सबभन्दा इम्पोर्टेन्ट अब यो दिएन त्यो दिएन, यो अब जस्तै भोलिको दिनमा हामीले के दिउँ भनेर सोच्ने चाहिँ हाम्रोमा क्षमता हुनु पऱ्यो है। म चाहिँ एज अ कन्सर्न सिटिजन भनेको, र हामीले सरकार नभए एउटा सोसाइटीमा के दिने र यो सोसाइटीलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ हाम्रोमा यो सोचाइ हो। र आज सबैजनाहरूले अब सोचिदिनुहोस् यसको लागि है। अब कतिजनालाई त यो के हो बुझ्दैन, तर पनि अब इट टेक्स टाइम। मैले भनेको बहुत वर्ष भइसक्यो र सुनर लेटर सबैले बुझ्छ होला है। अब यति भन्दै म हजुरहरूको अगाडिबाट आज बिदा लिन्छु। थ्याङ्क यू। र सबैजनालाई आजको दिन राम्रो होस् भनेर म शुभकामना भन्छु। थ्याङ्क यू।